नमस्कार। जति पनि युपिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ टपिकमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज हामी युपिएस टपिक बुक अन्तर्गतको युनिट 18 र युनिट 19 भएको लिसनिङ क्वेसनहरू अध्ययन गर्नेछौँ। र योभन्दा पहिलेको भिडियोहरू छुटाउनु भएको छ, हेर्नु भएको छैन भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज अपलोड गरिएको छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र सुरुमा रहेको छ युनिट 18, सिप फाल गुवा, फसुना छिया छलुल थागो खायो, बस वा सबै चढेर जान्छौँ। यसको लिसनिङमा जाउँ। सिप फाल गुवा इपिएस टपिक डुत्की 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 10 팔과 유닛 18고 EPS 토픽 투티 안들고 1 넘버देखि 2 넘버 सम्मको क्वेशनको चित्र हेरेर मिल्ने कुरा छान्नुस् भनेको छ। र सुरुमा क्वेशन नम्बर 1 को चित्र हेरौं। चित्रमा यो एउटा गाडीको चित्र दिएको छ। गाडीमा भन्दा नि कार जस्तो देखिन्छ, तर हामीले कार र यता माथिको यतातिर ट्याक्सी लेखेको हुन्छ। यसमा यो चाहिँ अक्षर चाहिँ अलिकति क्लियर छैन। यहाँबाट चाहिँ हामीले ट्याक्सी र कार छुट्याउनु पर्ने हुन्छ। यो चाहिँ ट्याक्सीको चित्र हो र ट्याक्सीलाई चाहिँ कोरियनमा के भन्छ हामीले त्यो अलरेडी अघिमा पढिसकेका छौँ। र हामीलाई थाहा हुनु पऱ्यो उसले चाहिँ एउटा ट्याक्सी भन्छ, अरू चाहिँ छुट्टै छुट्टै भन्छ, र तिनवटा रङ भन्छ, जो एउटा चाहिँ सही भन्छ त्यो हामीले छान्नुपर्ने हुन्छ। अब यसको लिसनिङ सुनौँ। 1번 1 교통 2 버스 3 시청 4 택시 के भन्छ? सुरुमा एक नम्बरमा भनेको छ उसले ख्योथोङ। ख्योथोङ भनेको यातायात। दुईमा फसु बस, तिनमा सिछङ सिटी हल, र चारमा चाहिँ ट्याक्सी। ट्याक्सी यो के हो त? ट्याक्सी। त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर 4 को ट्याक्सी। अब चित्र नम्बर 2 मा क्वेशन नम्बर 2 मा एरोप्लेनको चित्र दिएको छ, र एरोप्लेनलाई के भन्छ त्यो हामीले छान्नुपर्ने हुन्छ। र अब यसको लिसनिङ सुनौ। 2번 1 지하철 2 비행기 3 기차역 4 정류장 के भन्छ? सुरुमा भनेको छ उसले छियाचल भूमिगत रेल, दुईमा फियङ्गी एरोप्लेन, तिनमा चाहिँ छियाछल खिचायक, तिनमा के भन्यो खिचायक ट्रेन स्टेसन, र चारमा चाहिँ छङ्ग्रुजाङ स्टेसन बस स्टेसन अथवा ट्याक्सी स्टेसन छङ्ग्रुजाङ भनेको छ। र यो के हो त? एरोप्लेन। एरोप्लेन भनेको फियङ्गी। अप्सन नम्बर 2 यसको सही उत्तर चाहिँ। अब अगाडि बढौँ। 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 3에서 5번 3 넘버되기 5 넘버로만 질문을 듣고 알맞은 대답을 고르십시오. 프로선 순위로 민리 우떨 찬노스 보내고 있어. 러스루마 아미 코이스 넘버 3고 옵션 해로 친구가 가요 사티 잔처 넘버2마 버스가 가요 버스 잔처 नम्बर 3 पशुरुल थागो खायो बस चढेर जान्छौ, र नम्बर 4 छिन्गुरुल मान्ना र खायो साथी भेट्नुको लागि जान्छौ। र अब यसको लिसनिङ सुनौ। 3번 시청에 어떻게 가요? के भन्यो? सिछङे अतके खायो सिटी हल कसरी जाने भन्दा के हुन्छ त? साथी जान्छ, बस जान्छ, साथीलाई भेट्नुको लागि जान्छ, अथवा बस रुल थागो खायो भने। यसको सही उत्तर चाहिँ अप्सन नम्बर 3 बस चढेर जान्छौँ। यसको सही उत्तर 3 भयो है। अब क्वेसन नम्बर 4 अप्सनहरू हेरौँ। 4 एक नम्बर दिएको छ थाउम छुमाले हेयो अर्को सप्तान्तमा गर्छु, नम्बर 2 फोथोङ होइसाए हेयो प्राय कम्पनीमा गर्छु, नम्बर 3 उन्दोङिना सेफिङुल हेयो व्यायाम वा सपिङ गर्छु, नम्बर 4 थोइल हागो इरियोइल यो शनिबार र आइतबार हो भनेको छ। अब यसको लिसनिङ सुनौ। 4번 주말에
보통 뭐 해요? 짜르 원에서 주말에 섭탄등아 프라이 키 거는 운서 원다게리 코이슨 거래서 부터만 키 올라다 운동이나 쇼핑을 해요. 뱀와 쇼핑 거죠. 어루 군에 밀려는 에스코 사이 유터 보여 옵션 넘버 3. अब क्वेश्चन नम्बर 5 को अप्सन हेरौँ. अप्सन नम्बर 1 मा हान्सी साम्सी पनि हो 1 बजेर 30 मिनट. नम्बर 2 मा छिबे एससिए खायो घर 6 बजे जान्छु. नम्बर 3 मा साम्सी पनि छङ्दो खल्यो 30 मिनट जति लाग्छ. नम्बर 4 मा इलवन इना बसरुल थायो 1 नम्बर वा 2 नम्बर बस चढ्छ भनेको छ. र अब यसको लिसनिङ सुनौ. 5번. 집에서 회사까지 버스는 시간이 얼마나 걸려요? 그래서 버스에서 정류장까지 시간 얼마나 걸려요 भनेछ हैन. र समय लाग्नलाई चाहिँ खल्लिदा भनेपछि कुन मिल्छ त. अरू कुनै मिल्दैन. यसको उत्तर चाहिँ सही सामसी बुन छङ्दो खल्यो 30 मिनट जति लाग्छ. यसको सही उत्तर चाहिँ अप्सन नम्बर 3. अब अगाडि बढौँ. अर्को रहेको छ हाम्रो नयाँ च्याप्टर युनिट 19 खगी हानगुक खागु जियो त्यहाँ कोरियन फर्निचर हो भनेको छ. अब यसको लिसनिङमा जाउँ. 9과 EPS 토픽 듣기 1에서 2번 다음 그림을 보고 알맞은 것을 고르십시오. 유닛 19고 EPS 토픽 토끼 안들었고 이래서 2번 1 넘버되기 2 넘버마 다음 그림을 보고 알맞은 단어를 고르십시오. 1 넘버되기 2 넘버마 네가 찍어 예를 들어 밀리 그라 찬우스 보내고 자. अब सुरुमा यो फोनको चित्र दिएको छ. फोनलाई के भन्छ हामीले अघिमा अलरेडी पढिसकेका छौँ. उसले चाहिँ एउटा त्यो भन्छ र अन्य तिनवटा रङ भन्छ. त्यो चाहिँ हामीले सही उत्तर छान्नुपर्ने हुन्छ. अब यसको लिसनिङ सुनौ. 1번 1. 문자 2. 전화 3. 검색 4. 채팅 के भन्छ. नम्बर 1मा भनेको छ मुन्जा मेसेज, 2मा छनुवा फोन, 3मा खम्सेक भनेको सर्च गर्नु कुनै कुरा खम्सेक भयो. र 4मा चाहिँ चेटिङ भनेको चेटिङ. यो के हो त फोनको चित्र भएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर 2 छनुवा. अब यहाँ पनि क्वेश्चन नम्बर 2मा पनि यो इन्टरनेट ई दिएको छ इन्टरनेट. र उसले चाहिँ लिसनिङमा भन्छ र तिनवटा रङ भन्छ एउटा राइट भन्छ. त्यो चाहिँ हामीले छान्नुपर्ने हुन्छ. मेन कुरो इन्टरनेटलाई के भन्छ त्यो चाहिँ हामीले पढेको हुनु पर्यो. अब यसको लिसनिङ सुनौ. 2번 1. 블로그 2. 아이디 3. 로그인 4. 인터넷 के भनेछ. सुरुमा भनेछ फ्लो भनेको ब्लग भयो. फ्लो भनेछ ब्लक. नम्बर 2मा आइडी भयो. 3मा लगइन र 4मा चाहिँ इन्टरनेट. यो चाहिँ के हो त इन्टरनेटको चित्र दिएको हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर 4. अब अगाडि बढौँ. 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 3에서 5번 질문을 듣고 알맞은 대답을 고르십시오. 3 넘버되기 5 넘버마 प्रश्न सुनेर मिल्ने उत्तर छान्नुहोस् भनेको छ. क्वेसन नम्बर 3को अप्सन हेरौँ. अप्सन नम्बर 1मा ने खुरन्दियो हजुर त्यही हो भनेको छ. नम्बर 2मा ने खगियो हजुर त्यहाँ हो. अनि 3मा चाहिँ आनियो खगी अप्सयो होइन त्यहाँ छैन. र 4मा चाहिँ आनियो थोसोगा निएयो होइन पुस्तकालय हो भनेको छ. अब यसको लिसनिङ सुनौ. 3번 여보세요? 거기 도서관이죠? 게 보는데
एवसेयो खगी थोसोका निजियो भनेछ। उसले त्यहाँ पुस्तकालय हो भनेर फोनमा सोध्यो भने अब उसले फोन रिसिभ गरे के भन्ला त? अप्सन नम्बर 1 को ने खुरन्दे हो, हजुर त्यही हो, अरू कुनै मिल्दैन। ने खगी यही हो, हजुर हजुर त्यहाँ हो मिल्दैन, अनि यो खगी अप्सन हो त्यहाँ छैन मिल्दैन, र अप्सन 4 को पनि मिल्दैन। त्यसैले यसको सही उत्तर भयो अप्सन नम्बर 1, हजुर त्यही हो। अब क्वेश्चन नम्बर 4 को अप्सन हेरौँ। 4 मा दिएको छ अप्सन नम्बर 1 मा यगी नुन होइसाए हो, यहाँ कम्पनी हो। नम्बर 2 मा छनुन थुवानी हो, म थुवान हो। नम्बर 3 मा इगसुन छनुवा हो, यो फोन हो, यो चाहिँ फोन हो। र नम्बर 4 मा ओनुरुल ओरियोली हो, आज सोमबार हो। अब यसको लिसनिङ सुनौ। 4번. 실례지만 누구세요? के भनेर सिल्लेजीमान नुगु सियो भनेको छ होइन? कृपया को हुनुहुन्छ होला भनेर भनेको छ। र त्यस्तो भन्यो भने अब के भन्नु पर्ला त? उसले चाहिँ आफ्नो परिचय दिनु पर्ला, र यसको परिचयमा चाहिँ के हुन्छ त? सुरुको यगिनुन होइसा मिल्दैन, यहाँ कम्पनी हो, यो फोन हो पनि मिल्दैन, अर्को ओनुलुर और आज सोमबार हो पनि मिल्दैन। यसको सही उत्तर चाहिँ अप्सन नम्बर 2, छनुन थुवानी हो। कृपया को हुनुहुन्छ होला, को होला भने चाहिँ उसले चाहिँ म चाहिँ थुहान हो भनेर भन्ला नि त। सही उत्तर 2 भयो। अब क्वेश्चन नम्बर 5 मा हेरौँ। 1 मा दिएको छ मेप गो चायो, पिरो भएर चर्को छ भनेको छ। नम्बर 2 मा छाक्को फिसायो, सानो भएर महँगो छ। नम्बर 3 मा मालगो तातो थियो, सफा भएर न्यानो छ। नम्बर 4 मा छाक खागो छिन्जल हो, छाक खागो छिन्जल हो, दयालु र इमान्दार, इमान्दार र दयालु छ भनेको छ। इमान्दार भएर दयालु छ भनेको छ। र अब यसको लिसनिङ सुनौ। 5번. 오늘 날씨가 어때요? 게 भने ओनुल नाल्सिगा अत्यो, आज मौसम कस्तो छ भनेर सोध्यो भने अरू सँगको सरोकारै भएन। यसको सही उत्तर सिधै अप्सन नम्बर 3, मालगो तातो थियो, सफा भएर न्यानो छ, अरू कुनै मिल्दैन, मेपको स्वादसँग अनि सानो अनि दयालु कुनै मिल्दैन। यसको सही उत्तर भयो अप्सन नम्बर 3। भिडियोलाई अन्तिम समय हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कृपया भिडियोलाई लाइक गरिदिनु होला, के कस्तो लाग्यो सल्लाह सुझाव मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ। र फेरि हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। धन्यवाद।